दर्शकबिन नमस्कार। समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। नेपालका जनता अटेरी भए, लापरवाह भए अनि कोरोना फैलियो भन्ने कुरा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाटै व्यक्त भएको छ। जनता लापरवाह हुन सक्छन्, अटेरी पनि हुन सक्छन्। जनता चाहिँ अटेरी र लापरवाही हुने छुट चाहिँ सरकारलाई हुँदैन। यो कुरा पनि सम्माननीय ज्यूलाई थाहा हुनुपर्ने हो। महामारी विरुद्ध सरकारले सिन्को भाँच्ने काम पनि गरेन, यस्तो कसैले भनेको पनि छैन। राम्रो काम गरेको छ भन्ने आधार पनि कहीँ कतै देखिन्न, किनभने स्वास्थ्य मन्त्रालयकै अधिकारीहरूले समेत केही हप्ता अघिसम्म यही रफ्तारमा कोरोना बढ्यो भने हामीसँग भएका अस्पतालहरूले धान्न सक्दैनन् भनेकै थिए। विज्ञहरूले नेपालमा अक्सिजनको अभाव हुन सक्छ बेलैमा सोच विचार गरी भनेकै थिए। त्यो बेला सत्ताकै वरिपरि भुनभुन गरिरहेका नेताहरू अहिले महामारीबाट आफै पीडित भएपछि सरकारलाई एक प्रकारले धारे हात लगाउँदै सराप्न थालेका छन्। बेथितिमा रमाउने बानी नछाड्ने अनि सर्वनाश भएपछि सरकारलाई सराप्ने शैली कतिन्जेल समय रहने हो हाम्रा राजनैतिक नेतृत्व वर्गहरूले। बाँकी यो रिपोर्टमा राज्य संयन्त्रलाई ध्वस्त, निकमा र विकृत बनाएर राख्ने शासकहरू बेला बखत त्यस्तो कुव्यवस्थाको शिकार हुन्छन्। 4 महिना अघिसम्म वर्तमान सरकारमै आफ्नो मन्त्रीहरू राखेर सत्ताको स्वाद लिइरहेका माओवादी केन्द्रका एक नेताले आफ्नै भाइ बुहारीलाई कोभिडका कारण गुमाएपछि सरकारलाई सराप्न थालेका छन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली हाम्रो पनि छ, तर यो बेला सरकारलाई सराप्नु अघि माओवादी केन्द्र सरकारमा नहुँदा मात्रै कोरोना फैलिएको होइन भन्ने हेक्का राख्न पनि जरुरी हुन्छ कि? आफू सत्तामा हुँदासम्म राजनीति मात्रै गरिरहने, विवाद निकालिरहने, कुर्सी ढाल्न र सत्ता हत्याउन मात्रै मरिहत्ते गर्ने नेताहरू अहिले आफन्त गुमाउनु परेपछि सत्तालाई सराप्न थालेका छन्। केही महिना अघिसम्म सत्तामा निहित विकृतिमा उनीहरूले कहिल्यै चासो राखेका थिएनन्। ओली सरकार ढाल्न 2 वर्षदेखि भगीरथ प्रयत्न गरिरहेकाहरूले अहिलेसम्म जति पटक प्रधानमन्त्री ओलीसँग विवाद गरे, छलफल गरे वा वार्ता गरे, तिनमा झुकिएर बाहेक कोरोना महामारीको मुद्दा परेको छैन। अघिल्लो लहरमै पूर्व सभामुख कृष्णबहादुर महराको जीवन सङ्गिनीलाई कोरोनाले उनीबाट खोसेको थियो। महरा आफै यौन काण्डका कारण पद गुमाएर विरक्तिएका थिए। त्यही बेला पत्नी वियोग खेप्नु पर्यो। उनले सत्ताको विकृतिलाई भन्दा सायद आफ्नै भाग्यलाई दोष दिएर होला उनले सरकारलाई सरापेको खासै सुनिएन। दोलखाका एमाले नेता पशुपति चौलागाईको हालै कोरोनाका कारण निधन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले श्रद्धाञ्जली दिए। चौलागाईलाई कोरोनाले च्याप्दै गएपछि उनले पाउनुपर्ने स्वास्थ्य सेवा पनि पाएका थिए। कोरोनासँग उनको शरीर लड्न सकेन, जसका कारण चौलागाईको निधन भयो। यदि अरू बिरामी झैँ अक्सिजन अभावमा विद्युत सेवा बन्द भएर अक्सिजन प्रवाह अवरुद्ध भएर चौलागाईको निधन भएको भए पनि प्रधानमन्त्री ओलीले आफ्ना कार्यकर्ताप्रति माफी चाहिँ माग्दैन थिए होलान्। व्यवस्थामा विकृति कायम राख्ने, त्यही विकृति हटाउँछौ भनेर राजनीति गर्ने चलन नेपालमा उहिलेदेखि नै छ। अझ कम्युनिस्टहरूले त गरिबका लागि राजनीति गर्छन् र गरिब नै भएनन् भने कसका लागि राजनीति गर्ने, यसकारण पनि कम्युनिस्टहरूले गरिबी हटाउँदैनन् भन्ने टिप्पणी हुने गर्दछ। राज्य संयन्त्रको कमजोरीका कारण अहिले काठमाडौँमा धन हुनेले समेत उपचार सेवा नपाउने स्थिति छ। गरिबको जीवनको त यहाँ कुनै मोल नै छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी चाहिँ गरिरहेछ, जति सक्यो प्रयास गरिरहेको छ। यो सङ्ख्या अलिकति नघटाइकन राम्रो उपचार पुरै दिन सक्ने अवस्था पनि छैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने कोभिडको उपचार छैन। उपचार नभएको रोग हाम्रो अगाडि छ, हामीसँग छ। अब उपचार नभएपछि त मान्छेहरूको निधन त हुने नै भयो होइन, र हामीले दिने भनेको सपोर्टिभ ट्रिटमेन्ट हो। कोरोना महामारीमा स्वास्थ्य सेवा राम्रो भएका विश्वका शक्तिशाली विकसित मुलुकहरूले समेत घुँडा टेकेका छन्। महामारीमा मानिसहरूको ज्यान जान्छ, कोही मानिस किन अमर भएन, रोग लागेर पनि किन बाँचेन भन्ने प्रश्न अहिले कसैले गरिरहेको छैन। आजको दिनमा कोभिड भएर सजिलै सास फेर्न नसकिरहेका बिरामीले अक्सिजनको सहायतामा श्वास फेर्न सकुन्, भेन्टिलेटरको सहयोगमा श्वास फेर्न सुविधा पाउन् भन्ने मात्रै यो बेलाको माग हो। जीवन र मृत्युको दोसाँधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके। यो तपाईहरूको कारणले गर्दाखेरि भएको हो। यस्तो अवस्थामा तपाईहरू निजी अस्पताललाई 15 दिनभित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ। त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ? तपाई सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने? अक्सिजन र भेन्टिलेटरको सुविधा पाएका मानिसहरू सबै बाँच्छन् भन्ने छैन। सबै प्रयास गर्दा पनि
कतिपय बिरामीहरूलाई बचाउन सकिन्न। कम्तीमा यो बेला छटपटाइरहेका बिरामीका लागि अति आवश्यकीय सुविधा दिन किन सकिन भन्ने मात्रै चिन्ताको विषय हो। कोरोना महामारीमा सत्ता पक्षकै जिम्मेवार व्यक्तिहरूमा व्याप्त दम्भ र अहंकार कोरोना भन्दा जब्बर बन्दै गएको छ। सरकारका मन्त्रीहरूलाई हामीले अक्सिजन पाएनौँ, हाम्रा बिरामी मर्न लागे, झण्डा हल्लाएर मात्रै हिँड्ने जनताको समस्या समाधान नगर्ने भन्ने प्रश्न समेत गर्न नपाउने स्थिति बन्दै गएको छ। सरकारको कुनै मन्त्रीले हेर्ने मन्त्रालय जुनसुकै होस्, जनताको नजरमा उही हो सरकार। जनताले हामीलाई यस्तो समस्या छ भनेपछि कुनै पनि मन्त्रीले त्यो विषय मेरो मन्त्रालय अन्तर्गत पर्दैन भन्ने अधिकार राख्दैन। मन्त्रीलाई जनताले हामीलाई समस्या पर्यो भन्दा पनि आवेशमा आउने सत्तारूढ दलका कार्यकर्ताको शैली हेर्दा अन्धभक्त कस्ता हुन्छन् भन्ने हेर्न अन्यत्र जानै पर्दैन। सत्ताको वरिपरि हुँदासम्म सत्ताकै लुछाचिडीमा व्यस्त हुने, सत्ताबाट अलि पर पुगेपछि व्यवस्थाको विकृतिको लपेटामा आफै परेपछि सरकारलाई सरापिरहनुको के अर्थ होला र? व्यथिति कायम राखेर सत्ताको पोखरीमा डुबुल्की मार्नेहरू कुनै दिन त्यही व्यथितिको शिकार हुन सक्छन् भन्ने कैयौं उदाहरणहरू छन्। 50 सालमा जननेता मदन भण्डारीको जीप त्रिशुलीमा खस्यो। जनताका प्रिय नेता कहिल्यै नफर्किने गरी विदा भए। त्रिशुली किनारको राजमार्ग जोखिमपूर्ण छ भन्ने जानकारी जिम्मेवारहरू सबैलाई थाहा थियो। त्यसपछि पनि त्यो जोखिमपूर्ण सडकलाई जोखिम रहित बनाउने प्रयत्न कसैले गर्न सकेन। पूर्व मन्त्री माधव प्रसाद घिमिरेको जीप पनि 3 वर्ष अघि त्यही त्रिशुलीमा खस्यो र अरू सयौं सवारी त्रिशुलीमा खसे। विकृति पालेर राख्दा त्यसले जो कोहीलाई पनि शिकार बनाउन सक्छ भन्ने उदाहरण नारायणगढ 9 सडक खण्ड हो। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। यो बेला देशका अधिकांश जिल्लामा निषेधाज्ञा लागू भएको छ। काठमाडौँ उपत्यका 2 सातादेखि ठप्प छ, तर संक्रमणको दर 51% पुगिसकेको छ। यो विश्वकै दोस्रो तीव्र अत्यास लाग्दो संक्रमण दर हो। दर्शकवृन्द, यो दर भारतको भन्दा पनि अत्यास लाग्दो छ। भारतमा प्रति 10 लाख जनसङ्ख्यामा 240 जना संक्रमित भइरहेका छन्। नेपालमा प्रति 10 लाखमा 304 जना संक्रमित भइरहेका छन्। झाडा पखाला लाग्दा जीवन जल नपाएर मानिसहरूले ज्यान गुमाउनु पर्ने देशमा कोरोनाको यस्तो संक्रमण थामी नसक्नु भएको छ। आखिर सरकार चाहिँ गर्दैछ के? हेरौँ यो रिपोर्टमा। देशभरका अधिकांश अस्पतालहरू यति बेला अक्सिजन अभावसँग जुधिरहेका छन्। काठमाडौँ उपत्यकाका अस्पतालहरूले नयाँ संक्रमित भर्ना गर्न नसकिने भनेर हात उठाइसकेका छन्। अझ कतिपय अस्पतालले त उपचारका क्रममा अक्सिजन अभाव भए त्यसको जिम्मेवारी अस्पतालले नलिने कबुलियत नामा गराएर मात्र संक्रमितको भर्ना लिन थालेका छन्। अक्सिजन अभावमा रूपन्देहीमा मंगलबार राति र बुधबार गरी 14 जनाको मृत्यु भएको खबरले सचेत नागरिक स्तब्ध भएका छन्। यो साता कैलालीको टिकापुर अस्पतालमा अक्सिजन अभावकै कारण 12 जनाको ज्यान गएको छ। मंगलबार राति नै पर्सामा अक्सिजन अभावकै कारण 3 जनाको ज्यान गएको छ। अक्सिजन अभावको समस्या कम गर्न विगतका 5 दिनमा सरकारले के कस्ता काम गर्यो त? सरकारले शनिबार 3,63,04,696 रुपियाँको स्वास्थ्य सामग्री आयात गरेको छ, जसमा अक्सिजन 22,653 MTQ र अन्य मेडिकल उपकरण रहेका थिए। त्यस्तै आइतबार सरकारले चीनले उपलब्ध गराउने 3500वटा अक्सिजन सिलिन्डर मध्ये 400 सिलिन्डर आयातका लागि सम्बन्धित निकायसँग समन्वय तथा सहजीकरणको काम गरेको थियो। सोमबार विभिन्न 10वटा उद्योगबाट सङ्कलन भएका 4,361 अक्सिजन सिलिन्डर सम्बन्धित अक्सिजन उद्योगमा फिर्ता पठायो। त्यस्तै यही दिनबाट 5वटा लिक्विड अक्सिजन प्लान्ट सञ्चालनमा आए। यस दिनसम्म नेपालमा अक्सिजन सिलिन्डरको कुल सङ्ख्या 1,08,164वटा पुगेको थियो, जसमध्ये काठमाडौँ उपत्यकाका 10 उद्योगहरूमा 76,910 र उपत्यका बाहिर 19वटा उद्योगहरूमा 31,254 रहेको थियो। अक्सिजन नपाएर मान्छेहरू मरिरहेका छन्। अस्थायी हस्पिटलहरू बनाउनु पर्दैन। उहाँले चाहिँ राम मन्दिर बनाउनको निम्ति लाग्नुभयो। उहाँले चाहिँ अरू पूर्वाधार पुरा नभएका संरचनाहरू उद्घाटन गरेर हिँड्नको निम्ति रमाउनु भयो मान्छे जम्मा गरेर। उहाँहरूले चाहिँ मूर्तिहरूको चाहिँ पूजा गर्नुभयो, मूर्ति राख्नको निम्ति हानथाप गर्नुभयो। उहाँले हस्पिटल निर्माण गर्नु पर्दैन। 4 महिना अगाडिदेखि नै इन्डियामा त्यत्रो महामारी थियो, त्यो नेपाल आउँछ भन्ने कुरो उहाँलाई थाहा थिएन। तर उहाँले जनताप्रति एकदम चाहिँ नि गैर जिम्मेवारपूर्ण कामहरू चाहिँ गरिरहनु भएको छ र त्यो भएको हुनाले यो सरकार त मैले भन्छु नालायक सरकार हो। त्यस्तै मंगलबार 410 तान अक्सिजन सिलिन्डर आयात गरेको थियो, जसमध्ये भन्सार मार्फत 10वटा र नेपाल वायु सेवा निगमको कार्गो उडान मार्फत चीनबाट प्राप्त 400 अक्सिजन सिलिन्डर नेपाल भित्रिएको थियो। धेरैले ज्यान गुमाएको वैशाख 29 गते बुधबार सरकारले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुलाई खाना तथा बसोबास खर्च, बेड, आइसियुमा अक्सिजन पाइप विस्तार र
लिक्विड अक्सिजन भर्ने प्रयोजनका लागि 24 करोड रुपियाँ निकासा गर्यो। यही दिन सरकारले उद्योग र निर्माण क्षेत्रबाट 1460वटा अक्सिजन सिलिन्डर सङ्कलन गर्यो। यो सँगै औद्योगिक तथा अन्य प्रयोजनका लागि प्रयोगमा भएका ठाउँहरूबाट भेला पारिएको सिलिन्डरको सङ्ख्या 4816वटा पुगेको छ। त्यस्तै यही दिन नै 3,57,46,204 रुपियाँ बराबरको 6,37,243 मेडिकल उपकरण आयात भएको थियो, जसमा 735 अक्सिजन सिलिन्डर र 193वटा अक्सिजन कन्सन्ट्रेटर रहेका छन्। यही बीचमा अक्सिजन अभाव कम गर्न 9वटा लिक्विड अक्सिजन ट्याङ्क खरिदका लागि बोलपत्र अन्तिम चरणमा पुगेर खरिद प्रक्रियामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताए पनि त्यसबारे अहिले के भइरहेको छ भन्ने सरकारले जानकारी गराएको छैन। यस्तै चीनबाट प्राप्त गर्न बाँकी अक्सिजन सिलिन्डर स्थल मार्गबाट आयात गर्ने आवश्यक समन्वय र सहजीकरण भइरहेको बताइएको छ। त्यस्तै तिब्बतले सहायता स्वरूप उपलब्ध गराउन लागेको 150वटा लिक्विड अक्सिजन कन्टेनर यथाशक्य चाँडो हस्तान्तरण गरिने बताइए पनि मिति तय भएको छैन। यसैगरी सरकारले चीनले कोभिड सहायता अन्तर्गत नेपाललाई उपलब्ध गराउने थप 5 मिलियन युआन बराबरको सहयोग एयर वेस्ट अक्सिजन जेनेरेटर युनिट्स उपलब्ध गराइदिन नेपाली राजदूतावास मार्फत अनुरोध पठाएको छ भने ओमान स्थित नेपाली राजदूतावासले स्थानीय नेपाली समुदायको सहयोगमा 600 खाली सिलिन्डर विमान चार्टर गरी 15 मेमा पठाउने भएकोले त्यसका लागि विमानको व्यवस्था मिलाइएको छ। यति मात्र कार्य अक्सिजन अभाव टार्न सम्भव छैन। अहिले उपत्यकामा उद्योगहरूबाट दैनिक 8500 सिलिन्डर र विभिन्न अस्पतालका प्लान्टबाट 2000 सिलिन्डर अक्सिजन उत्पादन भइरहेको छ। झन्डै 8-9 हजार टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थिएन नसक्ने, हस्पिटलको माग थिएन नसक्ने अवस्था रहेको छ। जबकि माग भने 12,000 सिलिन्डर प्रतिदिन छ। अहिले आइसियु र भेन्टिलेटरमा हुने मात्र होइन, अस्पतालमा भर्ना भएर उपचार गराइरहेका अधिकांश सङ्क्रमितलाई पनि अक्सिजन सपोर्ट दिनुपर्ने अवस्था छ भने होम आइसोलेसनमै रहेका कतिपय सङ्क्रमित समेत अक्सिजन सपोर्टमा रहेका छन्। यसर्थ जीवन मरणको यो अवस्थामा सरकारले अझ प्रभावकारी कदम चाल्न आवश्यक छ। देशभरमा 1 लाखभन्दा बढी अक्सिजन सिलिन्डर छन् भन्ने तथ्याङ्क छ। अहिले अक्सिजनको सपोर्ट चाहिने बिरामी 20,000 नै हुँदा पनि 80,000 भन्दा बढी सिलिन्डर त मौजात हुनुपर्ने हो। कोरोना महामारीमा अक्सिजनको माग साविकभन्दा दोब्बर तेब्बर बढी हुन्छ भन्ने अन्य देशको अनुभवबाट पनि स्पष्ट छ। तर नेपालमा अहिले भइरहेको सिलिन्डर अभाव कृत्रिम जस्तो पनि देखिन्छ। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। कोभिड-19 को उपचारमा नयाँ नयाँ औषधिहरूले विश्वमा अनुमति प्राप्त गरिरहेका छन्। छिमेकी मुलुक भारतमा पनि 2DG नामक औषधिले आपतकालीन प्रयोगका लागि अनुमति पाएको छ। यो औषधिले कोभिड चाँडै निको बनाउन सहयोग गर्ने परीक्षणका क्रममा पुष्टि पनि भएको छ। प्रमाणित नै नभएको रेमडेसिभिरमा ठुलो रकम खर्च भइरहेको यो अवस्थामा नेपालमा प्रयोग सुरु गरिएको नयाँ औषधि आयात गर्ने, यही उत्पादन गर्ने वा अरू के गर्ने भन्ने विषयमा सोच विचार गर्न जरुरी छ। यसबारे सरकारले सोचोस्, हाम्रो चाहना र कामना पनि यही हो। बाँकी यो रिपोर्टमा नेपालमा रेमडेसिभिर नामक इबोलाको औषधिको आयात वात्तै बढेको छ। कोभिडका बिरामीका लागि कम्तीमा 6 भाइल रेमडेसिभिर चलाउने गरिएको छ, जसको बजार मूल्य प्रति भाइल 4,900 छ। यदि नियमित तवरबाट रेमडेसिभिर किन्न पाइएन भने ब्ल्याक मार्केटमा प्रति भाइल 17,000 तिरेर खरिद गर्नुपर्छ। यति धेरै प्रयोग भएर पनि रेमडेसिभिर कोभिड विरुद्धको प्रमाणित औषधि होइन। मनको शान्तिका लागि डाक्टर र बिरामीका आफन्तले यो औषधि प्रयोग गर्दै आएका छन्। प्रमाणित नै नभएका औषधिहरूमा सरकारी निकायले पनि प्रवर्धन गर्दै आएको छ। तर केही नयाँ र विदेशमा राम्रो नतिजा दिइरहेका औषधिहरूको आयात बारे चर्चासम्म सुरु भएको छैन। छिमेकी मुलुक भारतमा अहिले 2-डीअक्सी डी ग्लुकोज अर्थात् 2DG नामक धुलो औषधिको चर्चा व्यापक भइरहेको छ। भारतको डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर DRDO नामक संस्थाले तयार पारेको 2DG नामक धुलो औषधिको सेवनबाट कोभिडका बिरामी चाँडै निको हुन थालेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार यो औषधि दिएको 3 दिनपछि 42% बिरामीहरूलाई अक्सिजन दिनु नपरेको आँकडा सार्वजनिक भएको छ। औषधि सेवन गरेको 2.5 दिनमै ज्वरो, रक्तचाप, मुटुको धड्कन सामान्य अवस्थामा फर्किएको छ। 65 वर्ष भन्दा बढी उमेरका बिरामीहरूका लागि पनि यो औषधिले निकै राम्रो प्रभाव गरेको समाचारमा उल्लेख छ।
भारतमा औषधि नियमन गर्ने निकाय ड्रग कन्ट्रोलर जनरल अफ इन्डियाले आपतकालीन प्रयोगका लागि यस औषधिलाई अनुमति दिइसकेको छ। भारतको DRDO का वैज्ञानिकहरूले 1 वर्षदेखि औषधिमा अनुसन्धान गरिरहेका थिए। खबर अनुसार यो औषधि बिरामीलाई दिन निकै सजिलो पनि छ। 5.85 ग्रामका प्याकेटलाई बिहान र बेलुका एक प्याकेटको दरले पानीमा मिसाएर सेवन गर्दा नतिजा सकारात्मक आएको छ। भारतका 27 अस्पतालका बिरामीहरूमा यो औषधिको अन्तिम परीक्षण गरिएको थियो। आगामी 10 देखि 15 दिनमा व्यावसायिक हिसाबले नै अस्पतालहरूमा पुर्याइने भारतीय अधिकारीहरूले जनाएका छन्। तर आम रूपमा औषधि पसलहरूमा पुग्न चाहिँ थप केही समय लाग्ने बताइएको छ। आपतकालीन प्रयोगका लागि मात्रै अस्पतालहरूमा पुर्याउन लागि यस औषधि अन्य औषधि सरह स्वतन्त्र हिसाबले खरिद बिक्रीका लागि त्यहाँको ड्रग कन्ट्रोलर जनरल अफ इन्डियाको अनुमति चाहिनेछ। भारतले विकास गरेको यो औषधिबाट नेपालले पनि लाभ लिन सक्छ। कोरोना महामारी विरुद्ध लड्न कोरोना खोप माथिको बौद्धिक सम्पत्ति माथिको प्रतिलिपि अधिकार हाललाई फुकुवा गर्नुपर्ने पक्षबाट सशक्त आवाज उठाउने मुलुक भारत पनि हो। यही भएर अमेरिकाले फाइजर कम्पनीले विकास गरेको खोपमा बौद्धिक सम्पत्ति प्रतिलिपि अधिकार नलगाउने बताएको छ। यो हिसाबले पनि 2DG औषधिमा भारतले प्रतिलिपि अधिकार नलगाउन सक्छ। यो औषधिले राम्रो सम्भावना देखाएका कारण नेपाल जस्तो मुलुकले पनि नयाँ औषधितर्फ तुरुन्तै विचार गर्न सक्छ। 2DG को कम्पोजिसन मागेर वा किनेर नेपालमै पनि यस्तो औषधि उत्पादन गर्न सकिन्छ कि यसतर्फ केही गरिहाल्नुपर्ने अवस्था छ। कोभिडका बिरामीलाई लक्षण अनुसार औषधि दिने गरिन्छ। नयाँ भाइरस, नयाँ रोग र भाइरसले चाँडो चाँडो आफ्नो आनुवांशिक रूप परिवर्तन गरिरहेका कारण यो महामारी विरुद्धको लडाईँ जटिल बन्दै गएको छ। 2 हप्तादेखि काठमाडौँ उपत्यका सहित विभिन्न जिल्ला ठप्प प्राय छ। तैपनि संक्रमण ओह्रालो लाग्ने छाँट देखिएको छैन। तथ्याङ्क हेर्दा उकालो नै लागिरहेको छ। अस्पतालमा उपचार पाउने ग्यारेन्टी पनि छैन र यसकारण सावधानी अपनाउनुको अर्को विकल्प पनि देखिन्न। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।